हाम्रो हलोलाई उन्नत बनाउनु यी कुराहरू हाम्रा होइनन् भन्ने ठान्यौँ। हामीलाई श्रम गर्न लाज लाग्दैन, तर त्यो अरब र सिङ्गापुरमा, तर देशभित्र श्रम गर्न चाहिँ बडै ठुलो हामीलाई लाज लाग्छ। कहिले कहिले मैले कलेजमा कुचो चलाएँ भने विद्यार्थीहरूलाई बडै ठुलो त्यो घटना भए जस्तो लाग्छ र टेलिफोन लिएर फोटो खिच्न आउँछन्। युवराज सरलाई बढार्नु हो, अर्थात् त्यो एउटा स्टन्ट बन्छ। यहीँनिर हाम्रो मानसिकता समाप्त छ, यहीँनिर हाम्रो मानसिकता बिग्रिएको छ, र यो मानसिकता 200 वर्ष हामीलाई कोलोनीले निर्माण गर्यो, ब्रिटिस कोलोनीले निर्माण गर्यो। किन उसले के भन्यो, तिमी महान छौ, तिमी दरा छौ, तिमीलाई देख्दाखेरि संसार डराउँछ, त्यसकारण तिमी त मेरो सेनामा काम गर्नुपर्छ। त्यही 200 वर्षको लाउरे कल्चर आज पनि छ। त्यसकारण 11 क्लास 12 क्लास पढेको विद्यार्थी देशमा बस्न चाहँदैन, युवा गठिला हात भएको पाखुरा भएको व्यक्ति देशमा बस्न चाहँदैन, अनि त्यसपछि अझै त्योभन्दा पनि उन्नत दिमाग र गठिला हात भएको व्यक्ति त सेनामा हुन चाहन्छ, ऊ भारतीय सेनामा, ब्रिटिस सेनामा हुन्छ। त्यसकारण कहीँ न कहीँ हामीले हाम्रो देश बनाएनौँ, र अब आजको यो दिन म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यदि तपाईँहरू निरन्तर यसमा जानुभयो, लाग्नुभयो भने आजको यो दिनबाट अब दिन बद्लिन थाल्छ। त्यसकारण हरेक मञ्चमा राजनीति हुन्छ, हरेक मञ्चमा राजनीति हुन्छ, हरेक मञ्चमा एकजनाले अर्कोलाई गाली गर्छ। आज म तपाईँहरूको अगाडि बोल्न तयार भएर उभिएको कारण केही मात्र किन मात्रै हो भने ती राजनैतिक मञ्चमा राजनीतिक हुन दिनुहोस्, तर यहाँ विकासको कुरा हुन थाल्नु पर्यो, उन्नतिको कुरा हुन थाल्नु पर्यो, देशको ट्रान्सफर्मेसनको कुरा हुन थाल्नु पर्यो। एउटा सुखद र राम्रो एउटा अत्यन्त भौतिक पूर्वाधार जो मानिसको लागि उन्नत छ त्यो बन्नु पर्यो, र हामीले कम्तीमा खानेकुरा आफ्नै देशमा उत्पादन हुन थाल्नु पर्यो, हामीले लगाउने लुगा हामीले आफै निर्माण गर्न थाल्नु पर्यो। यदि यो भयो भने सायद ती राजनीति गर्नेहरूले हामीसँग सिक्छन् र उनीहरू परिवर्तन हुन्छन्। अघि एकजना साथीले जाने बेलामा एउटा मेसेज लेखेर जानुभयो, म आजदेखि आउँदिनँ तपाईँहरू कहाँ त राजनीति हुन्छ भनेर ठानेको, यस्ता गफ हुँदा रहेछ भन्नुभयो। दुर्भाग्य त्यही हो, यहाँ भाषण गर्नु पर्थ्यो सूर्यराजी अनि मैले अनि उपस्थित। अब हामीले नयाँ पार्टी खोल्यौँ, सदस्यता लिनुहोस् भनेको भए भयङ्कर आज हल्लिन्थ्यो, तर हामी राजनीतिको कुरा गरिरहेको छौँ। हामी देश निर्माणको आर्थिक र आर्थिक विकास र सामाजिक रूपान्तरणको कुरा गरिरहेछौँ। हामी युवालाई चेतनशील बनाउन खोजिरहेछौँ कि तपाईँ आफ्नै देशमा भविष्य बनाउन सक्नुहुन्छ भन्ने कुरो सोच्न बाध्य बनाइरहेछौँ। अघि सूर्यराजजीले भन्नुभयो कि तपाईँलाई क्वेसन सोध्न तयार गरिराखेका छौँ, हाम्रो दायित्व त्यो, त्यसकारण हामी आयौँ। ललकार्न त धेरै ललकार्नु भयो, अब तपाईँ आउनुहोस्। त्यो ललकाराईमा मैले के देखिरहेको थिएँ भन्दाखेरि तपाईँहरूको ललकारमा म के सुनिरहेको थिएँ भने हामी बस्छौँ तिमी काम गर्न आऊ भन्ने सुनिरहेको थिएँ। नो, युवराज सङ्ग्रौला तपाईँहरूको ललकारमा लागेर आउँदैन। यदि तपाईँ काम गर्नुहुन्छ भने तपाईँको पछि हिँड्न तयार छ, तर अघि हिँड्न तयार छ। त्यसकारण भोलिदेखि यो गर्न तयार हुनुहोस्, बिहेमा जन्ती आउनुहोस्, मेरो छोराछोरी जन्मियोस् स्याहार दिनुहोस्, पढाउनुहोस्, र अब विदेशमा जागिर खोजिदिनुहोस् भन्ने तपाईँहरूको चाहना भने नो, युवराज सङ्ग्रौला भन्न सक्छ आउँदैन, तर तपाईँ देश बनाउन हिँड्नुभयो भने तपाईँलाई दिने बुद्धिको खेती गर्न हामी तयार छौँ। त्यसकारण हाम्रो काम बुद्धिको खेती। समय थोरै छ, त्यसकारण म टेलिभिजनमा मैले यो कुराहरू धेरै बोलेको छु, म आज पनि अलिकति यसलाई रिइन्फोर्स गर्न चाहन्छु। त्यो के भने सूर्य सरले भन्नुभयो, यो सेल्फ सफिसियन्सीको कुरा हो कि सेल्फ रिलायन्सको कुरा हो। यो उहाँहरूसँग हामीले छलफल धेरै गऱ्यौँ, यो नामाकरण गर्ने बेलामा उहाँहरू हामीसँग छलफलमा बस्नुभयो, कृष्णजीहरू उहाँहरू लाग्नुभयो, धेरै उद्यमीहरू यो बनाउनका लागि लाग्नुभयो, धेरैजना साथीहरू यो बनाउन लाग्नुभयो, कोही केमा उद्यम गर्ने, कोही कृषिमा गर्ने, हामी उहाँहरूका फार्म पनि गएर हेऱ्यौँ, र उहाँहरूसँग छलफल गर्दा हामीले पनि यही भनेको थियौँ, उत्पादन रिलायन्सको कुरा हो, उत्पादन सेल्फ सफिसियन्सीको कुरो होइन। यदि रिलायन्स बन्नका लागि हो भने तपाईँहरू सफल हुनुहुन्छ, र उहाँहरूले आज हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, यति मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँहरूले सुन्नु भएको छ, र यस अर्थमा यो खुसीको कुरा हो। तर यो म कहाँ देख्छु भन्दाखेरि देश आज यहाँनिर पुग्दाखेरि मानिसको, युवाको मानसिक एउटा अवस्थालाई थल बिथल बनाउँदाखेरि मान्छे
देशको बारेमा सोच्ने होइन, विदेशको बारेमा सोच्ने र राजनीतिक पार्टीको बारेमा मात्रै सोच्ने, र राजनीतिक पार्टी भनेको सडकमा मोटरसाइकल लिएर हिँड्ने हो, भित्ता कोर्ने हो र जुलुस लगाउने हो, र प्रतिक्रियात्मक राजनीति गरेर अघिल्लो राजनीतिक पार्टीका मान्छेहरूलाई हराएर आफू फेरि जित्ने मात्रै हो भन्यो भने त्यो राजनीतिलाई हामी राजनीति मान्दैनौँ। हामीले भनेको राजनीति त्यस अर्थमा के हो भने विकासको राजनीति हो। त्यो विकासको राजनीति 2046 सालदेखि आजसम्म 40 वर्षमा किन यस्तो भयो? मैले देखेको कुरो के हो भने 2046 सालमा ल्याइएको बहुदलीय व्यवस्था, 2047 सालमा भारतले लागू गरेको बहुदलीय लोकतन्त्रको व्यवस्था हो। 1946मा भारतले लागू गरेको बहुदलीय लोकतन्त्र, 1919मा बेलायती पार्लियामेन्टबाट बनेको इन्डिया गभर्मेन्ट एक्टबाट इस्टाब्लिस लोकतन्त्र हो। त्यो 1919को यो लोकतन्त्र 1916मा क्लेमेन्ट रिफर्म कमिसनले बनाएको रिपोर्टबाट लिएर आएको हो। यसले मानिसलाई कुलीन बनाउँछ। कुलीन कुन अर्थमा भन्दाखेरि त्यो शोषण गर्ने मान्छेको रूपमा, त्यो कुलीन भनेको बौद्धिकहरूको रूपमा होइन, त्यो लर्ड्सको रूपमा र त्यो सामन्त परिवर्तन भएर बनेको एकाधिकार पुँजीवादको रूपमा, जसलाई एडम स्मिथले इभिल त्यो इभिल एक्सन भन्छ नि, इभिल म्याक्सिम, त्यो इभिल म्याक्सिम प्र्याक्टिस गर्ने मान्छे, सबै तिम्रो मेरो हो, मेरो सबै तिम्रो मेरो हो, मेरो चाहिँ तिम्रो केही पनि होइन, यो खालको कुरो गर्ने मान्छेलाई कुलीन भनिएको हो। यो कुलीनताले नै नेपाली काङ्ग्रेस, जसले समाजवाद भन्थ्यो, आज यहाँ पुर्यायो। यो त मैले भने होइन, विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो एक दिन, सफेद लुगा लगाएकाहरूले यो बनाउनेछन्। कम्युनिस्टहरू जो जीवन छोडेर लडाइँ गरेर आए, तर आज उहाँहरू पनि कुलीन बन्नुभयो। यो कुलीन बन्नुभएको प्रमाण म तपाईँहरूसँग गफमा होइन, हिजो पनि अमृतजीले एउटा कार्यक्रममा उठाउनु भयो, संविधानको दफा धारा 118 पढ्नुहोस्। संविधानको दफा धारा 118मा सङ्घीय सञ्चित कोष भन्ने चिज छ। त्यो सङ्घीय सञ्चित कोषमा रहेको पैसाले कसलाई सेवा गर्छ? त्यसले राष्ट्रपतिलाई सभा सेवा गर्छ, त्यसले प्रधानमन्त्रीलाई सेवा गर्छ, त्यसले सभामुखलाई सेवा गर्छ, त्यसले सदस्यहरूलाई सेवा गर्छ, मन्त्रीलाई र सांसदहरूलाई सेवा गर्छ, तर गरिबलाई सेवा गर्दैन। भनेपछि यो संविधान बनाएर आफ्नो हैसियत र आफ्नो वित्तीय एउटा सक्षमता निर्माण गर्न नसक्ने व्यक्तिहरूलाई राज्यको लगानीबाट पाल्छ भनेर संविधानमा लेख्ने सिस्टम लोकतन्त्र हुन सक्छ? त्यसकारण हामीले उठाइराखेका छौँ, जबसम्म यो डिप कजलाई हामी हटाउँदैनौँ, जबसम्म यसको विरुद्धमा हामी एउटा आवाज उठाउँदैनौँ, र 2046 सालको लोकतन्त्रले कुलीन तन्त्र निर्माण गर्यो, र अब हामी चाहन्छौँ अबको पार्लियामेन्ट डाक्टरको प्रतिनिधि भएको, इन्जिनियरको प्रतिनिधि भएको, महिलाको प्रतिनिधि भएको, राउटेको प्रतिनिधि भएको, प्रोफेसरको प्रतिनिधित्व भएको, वकिलको प्रतिनिधित्व भएको, मजदुरको प्रतिनिधित्व भएको, र सङ्गठित एउटा किसानहरूको समूहको प्रतिनिधित्व भएको, र भूगोलको प्रतिनिधित्व गर्ने पार्लियामेन्ट बन्दछ, तब त्यो कुलीन तन्त्रबाट जोगिन्छ र त्यो जनतन्त्र हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, बेलायती लोकतन्त्र लर्ड्समा पुगेर सिद्धियो, फ्रान्सको लोकतन्त्रको लडाईँ सिटिजनमा पुग्यो। त्यसकारण बेलायतको अर्थतन्त्र आज धाराशयी छ, फ्रान्स शक्ति बन्न सकेन, तर फ्रान्समा अहिले पनि अर्थतन्त्र इन्ट्याक्ट छ, जापानको अर्थतन्त्र इन्ट्याक्ट छ, कोरियाको अर्थतन्त्र इन्ट्याक्ट छ। त्यसकारण जबसम्म यो सिस्टमको बारेमा प्रश्न हामी उठाउँदैनौँ र हाम्रा प्रतिनिधिहरूलाई जिम्मेवार बनाउने कुरा गर्न सक्दैनौँ, तबसम्म उनीहरूले गर्ने कुरा यही हो। कसरी गर्छन् उनीहरू यसो? यो सोच विचार गर्न गरिएको कुरा हो। 2046 साल पछाडि जब निर्वाचन भयो, त्यो निर्वाचन हुनासाथ राज्यले त्यहाँभन्दा अगाडि बनाएको सार्वजनिक क्षेत्र, सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा सबै कुराहरू एकैचोटि डाङ डोङ भत्ताभङ्ग पार्यो, अनि के लागू गर्यो? कस्टम, भ्याट, ओके, मूल्य अभिवृद्धि कर, अनि 19 खर्बको व्यापारमा 17 खर्बको आयात। राम्रो कृष्णजीले भन्नुभएको, नागरिक धनी हुन्छ, उसले उत्पादन गर्छ, उसले आफ्नो ढिकुटी बलियो बनाउँछ, हर नागरिक सक्षम भएर जान्छ। तर त्यही चाहिँ गर्न दिन चाहँदैन थियो यो लोकतन्त्र, र ऊ के गर्न चाहन्थ्यो भने आयात गर, र आयातमा 3 लाखको मोटरसाइकल, 1 लाखको मोटरसाइकललाई 280% कर तिर,
5 lakh को गाड़ी लाई 280% कर तीर अनि त्यो अड्डामा आउँदा फेरि अर्को 40% लेऊ अनि त्यसपछि बाटामा जाँदा रोड सेस लेऊ अनि तेल हाल्न जाँदाखेरि फेरि भ्याट लगाऊ अनि फेरि बनाउन जाऊ त्यो गाडी बिग्रिदा बनाउन जाऊ मर्मतमा फेरि अर्को भ्याट लगाऊ चक्र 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 कर यो कर अनि जन्मिदा पनि कर मर्दा पनि कर मैले नागरिक जन्माए भनेर एकजना आमा दर्ता गर्न गयो पहिला भन्छ 600 रुपैयाँ लेऊ अनि यहाँले वेटिङ प्राइम मिनिस्टरको रूपमा माछा बकुल्लाले माछा कुरेर बसेका जस्तो कुरेर बसिरहेका छन् माधव नेपालको दाउ त्यही छ कथम कदाचित तिनै पात्र आए भने 31 वर्षमा यहाँसम्म दुर्गति भोगेको नेपालको अबको 5 वर्षपछिको दुर्गति के हुनेछ यिनीहरूले नै शासन गर्न पायो र यङ ब्लड चाहिँ यसमा आएन भने भनेर भने देश डुब्यो यो चाहिँ तपाईँ ढुक्क पर्यो डुब्ने मात्रै हो डुब्यो भनेपछि हामीले चाहिँ जसरी चाइनाले चाहिँ श्रीलङ्काको एउटा पोर्ट लियो अहिले पाकिस्तानको गिलगिट एरिया चाहिँ उसले कब्जा गरेर बसेको छ हामीले त्यसरी नै नेपाल लिजमा लियौँ त्यतापट्टि नजानुहोस् यिनीहरूलाई रोक्ने कसरी त म आउँदैछु नि त यिनीहरूलाई रोक्ने कसरी भन्नुहुन्छ भने कम्तीमा पनि 30-40% न्यू फेस चाहिँ त्यहाँ जान सक्यो स्वतन्त्रहरू मिलाएर नयाँ पार्टी मिलाएर न्यू फेस त्यहाँ जान सक्यो भने के हुन्छ तपाईँलाई म बताइदिनु शेरबहादुरजी नै प्राइम मिनिस्टर हुनुहोला ओलीजी नै प्राइम मिनिस्टर हुनुहोला तर के हुन्छ भने 11 अरबको प्रोजेक्टलाई 22 अरब बनाउन दिँदैन पोखराको 11 अरबको एयरपोर्टको पहिलोको एस्टिमेटलाई 22 अरब गऱ्यो नि त गऱ्यो कि गरेन त्यो चाहिँ यी केटाहरूले यङ ब्लड त्यहाँ इन्जिनियर पनि हुन्छन् के अरे साइन्स पढेका पनि हुन्छन् मेडिकल साइन्स पढेका पनि हुन्छन् अरू के अरे म्यानेजमेन्ट पढेका हुन्छन् उनीहरूले हिसाब निकालिदिन्छन् 48 सालदेखि 74 सालसम्म भएको चुनाव जस्तो सहज चुनाव छैन यी बुढाहरूका लागि आउने 79 होइन जित्यो भने पनि शासन गर्न चाहिँ उनीहरूले चाहिँ मनपरी गर्न चाहिँ पाउँछ भनेपछि उनीहरू किन तारा फुस्केको र नङ्ग्रा झरेको बाघ जस्तो हुने बस त्यसको सवार चाहिँ अर्को हुन्छ युवाले चढ्छ जस्तो आज मजबुरीले ऋषि सुनक चाहिँ त्यहाँ भएको हो नि त नभए जनसन भइहाल्थ्यो त्यसपछि अर्को लेडीले चलाइहाल्थ्यो नि त कन्ट्रोल गर्न सकेन नि के हुन्छ भन्नुहुन्छ भने आज बजेट बनाए अघि मान्यो शेरबहादुरजी प्राइम मिनिस्टर भएर पुरानै ढर्राले गर्यो भने यहाँ छिद्र छ यो छ यो छ यो छ भन्छ जस्तो के अरे ओम्नीले घपला गर्यो भन्छ होइन 22 लाख खोप हरायो भन्छ त्यो त उनीहरूले निकालिदिन्छ नि यहाँ हरायो भनिदिन्छ यसको एस्टिमेट यो हो भनिदिन्छ क्यालकुलेट गरेर जब रोस्टमबाट चाहिँ हाउसमा बोलिसके त्यो त दुनियाँभर जाने हो भने त अब यिनीहरूको कन्ट्रोल हुन्छ यो 30 जना युवा पुग्यो भने ओलीजी प्रचण्डजी या जो शेरबहादुरजी जोसुकै प्राइम मिनिस्टर होस् उनीहरूको घाँटी चाहिँ उनीहरूले समातिराखेको हुन्छ अब यिनीहरूलाई ट्र्याकमा ल्याउन अथवा यिनीहरूलाई हिजोको जस्तो व्यतीत गर्न नदिन स्वतन्त्र अथवा वैकल्पिक पार्टीका अथवा पार्टीभित्रकै पनि युवाहरूले जित्नुपर्छ 60 वर्ष मुनिका जानुपर्छ भन्ने यहाँको राय भयो तर यसरी अगाडि बढिरहँदा एक प्रकारले आशा पालिरहँदा बैठक भत्ता बुझ्नेको उम्मेदवारी खारेज भएको यहाँलाई थाहा छ तोसीमा कार्की भन्ने ललितपुर 3 बाट उम्मेदवार भएकी एकजना युवा डाक्टर तोसीमा कार्की उहाँको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ त्यो किनभने मेडिकल काउन्सिलको सदस्यको रूपमा बैठक भत्ता बुझेकै आधारमा यस्तो पनि हुन्छ निर्वाचन आयोगले नो नट अगेन अभियान चलाउनेहरू जो यी बुढाहरूले रोक्नुपर्छ भनेको छ त्यो अभियान चलिरहेको छ स्वतस्फूर्त सामाजिक सञ्जालमा त्यो अभियानको पनि घाँटी याक्न खोजेको छ निर्वाचन आयोगले त्यो अभियान चलाउनेहरूले खोजी गरिरहेछ अनुसन्धान गरिरहेछ त्यो बन्द गर भनिरहेछ तोसीमा कार्कीले मेडिकल काउन्सिलको भत्ता बुझेकै आधारमा उनको उम्मेदवारी खारेज गरेका छ तर सर्वेन्द्र खनाल काठमाडौँ क्षेत्र नम्बर 6 बाट एमालेको सांसदको उम्मेदवार हुन् उनले पेन्सन बुझ्छन् यहाँलाई थाहा छ नि रिटायर प्रहरीका आइजिपी हुन् त्यसै गरी रमेश खरेल उनले सरकारी पेन्सन बुझ्छन् सरकारी पैसा उनी पनि काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार हुन् त्यसै गरी नवराज सिलवाल ललितपुरका उम्मेदवार हुन् ललितपुर 1 का उनले पनि पेन्सन बुझ्छ यिनीहरूको उम्मेदवार खारेज हुने कि नहुने तोसीमालाई मात्रै किन निर्वाचन आयोगले घाँटी अट्ठ्यायो किन नो नट अगेन भन्नेहरूले घाँटी अट्ठ्यायो अब भन्नुहोस् यसले के युवा रोक्न खोजे देखिँदैन हो त नि अनि यसले के देखाउँछ भने
चरम विकृष्णा भइसक्यो त्यसमाथि पनि युवाले पार्टिसिपेट गरिसकेपछि जसको जसको जस्तो त्यो डक्टरको गर्यो खारिज टोसिमाको गर्यो डक्टर निकोलसको गर्यो होइन के अरे उसको विष्णु पौडेलको कन्स्टिट्युएन्सीबाट यसले यो सरकार भोलि गऱ्यो भने कस्तो सरकार हुन्छ यस्तै किसिमको चाहिँ मान्छेलाई चाहिँ उसमा राख्ने नकेल कसेर राख्ने पेन्सन खानेहरूको उम्मेदवारी खारेज गर्नुपर्छ गर्छ कि गर्दैन त्यो उनीहरूले गर्ला नि त्यो सर्वोच्चले निर्णय गर्ला त्यो आफ्नो ठाउँ छ चुनाव आयोगमा जानु मैले के भन्दैछु यसको असर हेर्नुहोस् न यसको इफेक्ट चाहिँ के त्यो डक्टरको त्यो निकोलसको यो कार्की डक्टरको अरू कोही पनि त्यस्ता पनि छन् भनेर गरिदिएको छ भनेर भने यो चाहिँ गभर्मेन्टको पोलिसी यस्तो हुन्छ भनेर अर्कोपल्ट देखाइ मतलब पाँच वर्षपछि चार गते चाहिँ यिनीहरूलाई नै भोट हाल्ने हो भनेर भने यो कन्ट्रोल्ड डेमोक्रेसी भयो यो सिन्डिकेटको डेमोक्रेसी भयो यो नेपालीको डेमोक्रेसी होइन भन्ने कुरा छर्लङ्गै देखाइदियो अब हामीले प्रचार गर्नु अनि तपाईँले हामीले चाहिँ यिनीहरूलाई भोट हाल्न हुँदैन यिनीहरूलाई दोहोऱ्याउन हुँदैन भनेर भन्न पाउने कि नपाउने किन नपाउनु अनि नो नट अगेन भन्ने अभियान चल्दा निर्वाचन आयोगको टाउको किन दुख्यो भने त्यही त म भन्दैछु त यो विनाशकाले विपरीत बुद्धि हो यो अघि यो कसले सल्लाह दियो हाम यी पावरवाला पार्टीवालाहरूलाई दियो किनभने यिनीहरूको जमिनमा खुट्टा छैन भनेको ग्राउन्डले जमिनमा खुट्टा टेक्न सकेका छन् यिनीहरू माथि माथि उडिराखेका छन् कल्पनामा उडिरहेका छन् जनता चाहिँ यिनीहरूको अगेन्स्टमा गइसकेको प्रमाण यो हो यसले के गर्छ भने ठिक छ डक्टर कार्कीलाई दिएन त अर्को त त्यहाँ न्यू फेस होला नि छ कि छैन छ भने डक्टर कार्कीका सपोर्टरले जसरी नानी मैया दाहाललाई पञ्चायत व्यवस्थामा जिताएको थियो त्यसरी नै जिताइदिन्छ नयाँ फेस आउँछ हाम्रो क्याम्पेनलाई यसले बल पुगेको छ चेन्जलाई बल पुगेको छ ठिक छ आज कार्की गएनन् डक्टर निकोलस गएन होला भने पनि त्यो यङ जेनेरेसन गएका छन् यिनीहरूलाई माइनस या यिनीहरूको खारिज गरिदिँदाखेरि अरू यङ जेनेरेसनका क्यान्डिडेटलाई बल पुगेको छ यो फाइदा अब यो एकातिर युवा उम्मेदवारहरू रोक्ने निर्वाचन आयोगले नै षड्यन्त्र गरेका छ सायद सरकारकै दबाबमा होला अथवा सरकारकै हस्तक्षेप होला एकातिर यसरी रोक्न खोजिरहेछ अर्कोतिर चाहिँ गठबन्धन चाहिँ कस्तो सिन्डिकेट र कार्टेलिङ गर्दैछ भने शेरबहादुर देउवाले यो गठबन्धन अझै पाँच दस वर्ष जान्छ विकास गर्नलाई यो गठबन्धन जरुरी छ जय नेपाल भने पनि लाल सलाम भने पनि एउटै हो भनेर शेरबहादुर बोल्छन् प्रचण्डले मुठी उठाएर जय नेपाल गर्छन् माधव नेपालले मुठी उठाएर जय नेपाल गर्छन् यसको सन्देश के हुनसक्छ किन चाहियो मल्टिपार्टी सिस्टम किन चाहियो दल खोल्ने स्वतन्त्रता हिजो महेन्द्रले गरिदिएको व्यवस्थै ठिक थियो आज एउटै पार्टी एउटै घोषणापत्र बनाउनु छ र युवाहरूलाई रोक्नु छ भने यतातिर केपी ओली के भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी भएन भने एमालेको नाक काटिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन एमालेका कार्यकर्ताले हलोमा भोट हाल्नुपर्छ भन्छन् अर्कोतिर राजेन्द्र लिङ्गदेन आफै अब यो देशको चाहिँ वैकल्पिक पार्टी प्रमुख पार्टी बन्ने भनेर धाक धम्की लाउँछन् उनैले भन्छन् कि एमालेलाई भोट नहाल्ने राप्रपाका कार्यकर्तालाई मङ्सिर चारपछि पार्टीबाट निकालिदिन्छ भनेर यो चाहिँ कस्तो खालको डेमोक्रेसी हो तपाईँले यस्तो डेमोक्रेसी हाम्रो राजनीति मैले तपाईँको उसमा भनिहालेँ नि हाम्रो राजनीति बौलाइसक्यो यहाँ विवेक भन्ने चिज हरायो के अरे लजिक भन्ने चिज हरायो अघि यिनीहरूले यो 72 सालको चुनावपछि जुन संविधान बनायो यो मिलिजुली बस्ने बानी चुरी खाने संविधान हो यो सबै जनतालाई छरलङ्ग भइसक्यो लाज पनि हुन्छ नि लाज पनि लजाइसक्यो क्या त्यही त लाज पनि लजाइसक्यो अब जनताले बुझिसके यिनीहरूसँग अब दुइटै मात्रै विकल्प छ योभन्दा पहिलेको इन्टरभ्यूमा पनि मैले भनेको छु दुइटै विकल्प छ मनी र मसल यो बाहेक अर्को विकल्प छैन जनताले त्यसलाई तिरस्कृत गरिदियो र चाहिँ गऱ्यो भनेर भने अवश्य पनि चेन्ज आउँछ यो चेन्जको पूर्व सन्ध्या हो क्या पहिलो लक्षण देखिँदैछ यो हाम्रो लागि राम्रो भएको छ यो राम्रो पनि हो हेर्नुहोस् अब यहाँहरूको अभियान एकातिर सरकारको काम कारबाही अर्कोतिर युवा उम्मेदवारहरूको उम्मेदवारी खारेज गरिदिने आफै सिन्डिकेट बनाएर आफै निर्वाचित भएर आउने यस्तो व्यवस्था रहेछ त्यति मात्रै युवा छैन नि त युवा जे पनि छन् मेरो भनाइ के हो भने अगर युवाले 30% मात्रै पनि आइदियो भनेदेखि यिनीहरूको दारा र नङ्ग्रा फुस्किन्छ किन मैले अघि पनि भनिसकेँ
जुन प्रोजेक्टमा यिनीहरूले 11 अरब लगाउनु पर्ने त्यो 22 अरब लगाउन पाउँदैन, किनभने टेक्निकल मान्छे त्यहाँ हुन्छ नि त। त्यस्तो अवस्थामा हामीले हेर्ने कुरा के छ भनेदेखि, नेपाललाई बचाउनु छ भनेदेखि हामी नेपालीले नै बचाउने हो, बाहिरले बचाउन सक्दैन। अब पैसा पनि आउँदैन। मैले अस्ति एउटा मन्त्रीलाई भने, होइन पर्यटन मन्त्रीलाई नै भने, यो बाहिरबाट पैसा आउँछ भनेर चाहिँ सेकेन्ड एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट न्युजगढको भन्छ भने त्यो कल्पनै नगर्नुहोस्। मैले यो देशका प्राइम मिनिस्टरलाई पनि भनेको छु, ओलीजीलाई भनेको छु, शेरबहादुरजीलाई भन्नुहुन्छ, बाहिरको मान्छे आएर पैसा ल्याएर तपाईँ सक्नुहुन्न, आफ्नै पैसाले बनाउनुपर्छ। त्यसैले यो दुईवटा चिजलाई चाहिँ नेपाल सरकारले आफै बनाउने भनेर चाहिँ सर्वोच्चको पनि निर्णय गराउने मान्छे पनि म नै हो है। त्यस्तो अवस्थामा अब नेपाली भएर सोच्नु पऱ्यो, हामीसँग जे छ त्यसैमा चित्त बुझाउन सक्नु पऱ्यो। हामीहरूले लकडाउन, दुईवटा लकडाउन भयो, एउटा नाकाबन्दीको लकडाउन भयो इन्डियनहरूको, एउटा चाहिँ हाम्रो यो कोरोनाको लकडाउन भयो। हामीले पेट बाँधेर पनि त बाँच्यौँ नि त। अब देश बनाउनु छ भने यिनै युवालाई अगाडि सारेर हामी जो बुढापाका छौँ अरू जनताले पेट पटुका बाँध्न अब जरुरी छ। हेर्नु नभएदेखि 4 गतेपछि जब डलरको भाउ चाहिँ 150 पुग्छ नि हामी टाट पल्टिन्छ। अब म अन्तिममा यहाँलाई सोध्छु, काङ्ग्रेसको घोषणापत्र आएको छ, अरूको आउनु बाँकी छ। त्यो घोषणापत्रको एउटा कुरा चाहिँ मैले बडो ध्यान दिएर हेरेको, सोनी मुगलीले भनेका छन् कि शेरबहादुर देउबाको मन त 65 वर्ष भन्दा माथिकालाई वृद्ध भत्ता दिने थियो भनेर भनिर उनले भनेका छन्। यो चाहिँ 75 सुरु भएको वृद्ध भत्ता 65 आइसक्यो। अब यो हरेक राजनीतिक दलले भोट माग्ने यसलाई टुल्स बनाउने हो भने यो त हाम्रो उमेरमा पनि वृद्ध भत्ता खाने बनाइदिन्छन् कि जस्तो लाग्न थालिसक्यो यो प्रतिस्पर्धाले। यसरी वृद्ध भत्ता बाँड्दै जाने हो भने त्यो पैसा कहाँबाट ल्याउने, कसरी ल्याएर चाहिँ, अब सबै मान्छेले वृद्ध भत्ता बाँड्न थालेपछि त्यो पैसाको जो कहाँबाट गर्ने। अनि अर्को चाहिँ 73 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार भनेको छ, 3 वर्षभन्दा मुनिका बच्चालाई पनि निशुल्क उपचार भनेको छ। बिचका जनता चाहिँ अनागरिक हुन् कि यो देशका नागरिक होइनन् कि, उनीहरूको लागि केही सम्बोधन गर्नु पर्दैन कि, यो के कस्तो खालको घोषणा पत्र? मैले त कलेजमा पनि गएर भनेको छु, हामीलाई वृद्ध भत्ता चाहिँदैन, हाम्रा छोराछोरीलाई कमाउने अवसर चाहिँ देऊ न, मेरै छोरोले मलाई पाल्छ भने। सोनी मुगलीको त बडो चर्चा थियो त, सोनी मुगलीले भनेको नेपालका चाहिँ टप अर्थशास्त्री हुन्, नेपालको विकास गर्नलाई सोनी मुगलीको मैले भिजन चाहिन्छ भने त 65 वर्षका वृद्ध भत्ता दिने भिजन पो ल्याए त तिनले। सुन्नुहोस् न, त्यसैले त 40 वर्ष मुनिका केटाहरूलाई चाहिँ भिजन क्रिएट गर्न दिनुहोस्, किनभने उनीहरू अहिलेको 21st सेन्चुरीको लेटेस्ट टेक्नोलोजी, लेटेस्ट ज्ञान, चाहे त्यो तपाईँको इन्जिनियरिङ होस्, चाहे मेडिकल साइन्स होस्, चाहे तपाईँको म्यानेजमेन्टमा होस्, उनीहरू त्योदेखि वाकिफ छन्, जानेका छन् र दुनियाँको परिस्थिति हेरेर उनीहरूले बोल्छन्, उनीहरूले क्यालकुलेसन गर्छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, स्वर्णिम वाग्लेले मैले त यहाँसम्म सुने कि मलाई बनाइदिनु भनेको थियो, बनाइदियो भने अहिले डिफेन्ड गर्न छोडिसके स्वर्णिम वाग्लेले, किनभने यो बिहारी टाइपको चाहिँ चुनावको सिस्टमको हिसाबले। उपचारको सवालमा, उपचारमा म त त्यही त भन्दैछु त, त्यो 3 वर्षको बच्चाको बाउ त होला नि, त्यो 3 वर्षको बच्चाको आमा त होला नि, टुरो त पक्कै होइन होला नि त, अनाथ आश्रममा जान्थ्यो होला नि त्यो टुरो भएदेखि। त्यसको आमा छ भने आमालाई काम गर्ने वातावरण दिनु पऱ्यो, बाउलाई काम गर्ने वातावरण, आफ्नो छोरो त आफैले पाल्छ नि। अहिलेसम्म के सरकारले भत्ता दिएर नेपालीले छोराछोरी हुर्काएका छन् त? छैनन् नि, चाहे ढिँडो खुवाओस् चाहे खोले खुवाओस् त्यसरी हुर्काएको छ। अब र वृद्धको कुरा, हामी जस्ता वृद्धहरू छन् जसलाई चाहिँ 3,000 पनि गोजीमा हाल्यो भने न्यानो हुन्छ, त्यसले अरू चिज केही पनि गर्दैन, एकछिनको गोजीमा हाल्दाखेरि न्यानो हुन्छ। तर उसको छोरो चाहिँ कमाउने भयो भनेदेखि 40,000 कमाउने हो भने त्यो 3,000 ठुलो कि 40,000 ठुलो, त्यो चाहिँ भन्नुहोस् न। यी यङ जेनेरेसनका केटाहरूले यही चिज चाहिँ अहिले प्रचार गरिरहेको छ, हाम्रो पनि काम त्यही हो। म चाहिँ अहिलेसम्मको डेभलपमेन्टमा म सन्तुष्ट छु, हाम्रो अभियान करिब करिब 50% सक्सेस छ। अब यो 50% सक्सेस चाहिँ कहिले हुन्छ भने यस्तै बाइफाले कुरा गर्ने, एकअर्कालाई गाली गर्ने। अब भन्नुहोस् न, 5 वर्ष यही गठबन्धन चलाउने हो भने प्रचण्ड कि शेरबहादुर प्राइम मिनिस्टर भन्नु पऱ्यो नि, 2 वर्ष त अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन नि, होइन? त्यो पहिलो 2 वर्ष चाहिँ कसले चलाउने, शेरबहादुर कि प्रचण्ड? कसलाई बेकुफ सम्झेको छ? यो क्लियर हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो।
यो क्लियर हुन्छ पनि हेर्नु किनभने अस्तिसम्म प्रचण्ड प्राइम मिनिस्टर भन्ने कुरा भएको छैन अब त आइसक्यो नि यो गठबन्धन चाहिँ यिनै चुनावमा भोट हाल्दा हाल्दै टुट्छ हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु समय र संवादका लागि यहाँलाई हार्दिक नमन धन्यवाद सर नमस्कार नमस्कार